फ्रेन्ड्स स्वागत गर्न चाहन्छु म प्रकाश राई तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल म प्रकाश राई तपाईहरुको साथमा बाइनरी ट्रेडिङ प्लेटफर्मको बारेमा बताउँदै आइरहेको छु विगत केही समयदेखि र आज यो तेस्रो पार्ट हुनेछ यो चाहिँ तपाईहरुको बेसिक देखि एडभान्स कोर्स गराउनका लागि म उपस्थित भएको छु अनि विशेष गरी कति जनाले सिक्दै हुनुहुन्छ कति जनाले सिकिसक्नु भएको छ ट्रेड गर्दै हुनुहुन्छ विनिङ लसिङ आफ्नो ठाउँमा छ तर हामी बिस्तारै बिस्तारै हाम्रो एक्युरेसीहरु बिल्ड गर्दै जानेछौं र फ्युचरमा गएर धेरै राम्रो पोर्टफोलियो हामी जेनेरेट गर्नेछौं। म सुरु भन्दा तपाईहरुलाई अहिले मेरो जो पनि नयाँ व्यक्तिहरु हुनुहुन्छ अहिले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ पुरानो दुईटा भिडियो पनि तपाईले हेर्नु होला र म विशेष के भन्न चाहन्छु कि सुरुमै यो चाहिँ कुनै फाइनान्शियल एडभाइस हैन, यो चाहिँ जस्ट एजुकेसन पर्पसको लागि भिडियोहरु बनाउँदै छु र यस फ्लोमा आएर तपाईहरुले इन्भेस्ट गरेर लस गर्नुभयो भने यसको जिम्मेवारी म हुने छैन, किनभने तपाईले आफ्नो जिम्मेवारी आफैले उठाउन सक्ने व्यक्तिहरुको लागि मात्रै यो भिडियो हो। त्यो भर्खर कसैलाई ब्लेम गर्ने इच्छा भएको व्यक्तिहरुको लागि चाहिँ भिडियो हैन। ल हाम्रो आजको भिडियोतिर लागौं। आजको भिडियो चाहिँ तपाईहरुको माझमा नर्मल एसएनआर, डब्ल्युएसएनआर, विक एसएनआर र एसएसएसएनआर भन्ने भेरी स्ट्रङ एसएनआर, स्ट्रङ एसएनआर र एसएनआर भनेर सपोर्ट एन्ड रेजिस्टेन्स भनेको हो, त्यसको बारेमा भिडियो आउनेछ आज र विशेष गरी पहिलाको भिडियो मैले एसएनआर को मात्रै बनाएको थिएँ। आज चाहिँ लगभग 4 वटा विक डब्ल्युएसएनआर भनेको विक एसएनआर अनि तपाईको एसएनआर भनेको नर्मल सपोर्ट एन्ड रेजिस्टेन्स र एसएसएसएनआर भन्नाले चाहिँ स्ट्रङ एसएनआर भनेको सपोर्ट एन्ड रेजिस्टेन्स, बीएसएसएनआर भनेको चाहिँ भेरी स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स हो। यसको बारेमा तपाईलाई कसरी चाहिँ ड्र गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियो हुनेछ। अनि नर्मल त्यति लामो भिडियोहरु लान्न त मेरो मोस्ट अफ द भिडियोहरु लामै नै हुने गर्छ, किनभनेदेखि मैले डिटेलली बताउनु पर्ने हुन्छ। तपाईहरु भिडियो त 1 मिनेट यो मेरो यो त हेर्नु न, मैले बोलेको त मलाई थाहा छ जस्ट, तर मेरो एउटा के भने तपाईहरुलाई सुरुमा जानकारी दिने कुरा हो। अलिक डिस्टर्ब हो, सरी भन्न चाहन्छु। यहाँनिर नोइसहरु धेरै छ अनि म आएर सर्टमा आएर चाहिँ चट्ट म भिडियो सुट गरिरहेको छु। मलाई यसरी बाहिर आएर यसरी सुट गर्नु मन लाग्छ। यो कुराहरु चाहिँ यहाँ राख्नु, यसले गर्दा टाइम वेस्ट हुन्छ, त्यही भन्न चाहन्छु। र आगामी दिनहरुमा चाहिँ यो कुरा पनि सुन्नु भयो भने तपाईलाई के हेल्प हुन्छ, के भन्नु खोजेको के रहेछ भन्ने कुराहरु तपाईलाई हेल्प हुन्छ यसबाट। अनि यस्तै हो। अनि भिडियो आउने क्रम जारी नै छ फ्रेन्ड्स। अनि तपाईलाई एक्साइटेड रूपमा आगामी दिनहरुमा कसरी चाहिँ एक्युरेसी चाहिँ हामी बिल्ड अप गर्न सक्छौं, कसरी चाहिँ एक्युरेसी बढाउन सक्छौं भन्ने भिडियोहरु तपाईको माझमा म प्रस्तुत गर्ने नै छु। तपाईहरु सन्चै हुनुहुन्छ अनि ह्यापी हुनुहुन्छ भन्ने म सम्झेको छु। थ्यांक यू भेरी मच फुल वाचिङ बाइ दिस भिडियो। अनि अनदर भिडियो पनि तपाईले फुल रूपमा हेरिदिराख्नु भएको छ। थ्यांक यू भेरी मच। अनि हामी फेरि पनि बाइनरी प्लेटफर्ममै जानेछौं है त। हाम्रो यहाँ डेस्कटपमा आइसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एसएनआर यो चाहिँ तपाईले एसएनआर लगभग एसएसएनआर भन्न सक्नुहुन्छ। एसएसएनआर भन्नाले चाहिँ तपाईको 3 चोटी भन्दा माथि धेरै बाउन्स ब्याक भयो र यसमा अन्य पिछाडी पनि यस्तो कुनै यहाँनिर टचहरु या त कुनै पनि यस्तो यहाँनिर बाउन्स ब्याकहरु भएको छ नि, यसलाई एसएसएनआर भन्न मिल्छ। तपाईले एसएनआर भन्नाले चाहिँ 1 चोटी 2 चोटी सम्म 3 चोटी सम्म चाहिँ यसले राम्रोसित रेस्पेक्ट दिन्छ। त्यसपछि यसले रेस्पेक्ट दिदैन भने चाहिँ त्यो चाहिँ एसएनआर मात्रै भन्न सकिन्छ। यहाँनिर 1 चोटी बाउन्स ब्याक भएको छ, यहाँ भेटेन, यहाँनिर फेक ब्रेकआउट, यहाँनिर 1 चोटी तल आइपुगेको छ नि, 1 चोटी 2 चोटी 3 चोटी 4 चोटी 5 6 चोटी सम्म यसले रेस्पेक्ट दिएको छ। र अन्य समय पनि यहाँनिर पनि यसले 1 चोटी मुनि यहाँनिर एउटा ब्रेकआउट दिएको छ। यसको बापत यहाँनिर पनि रेस्पेक्ट दिएको छ, यहाँनिर पनि रेस्पेक्ट दिएको छ, यहाँनिर अनि यता पछाडी पनि यहाँनिर रेस्पेक्ट दिएको छ। यसलाई एसएसएसएनआर भन्न मिल्छ है त। यति यो धेरै ठाउँसम्म यहाँ धेरै ठाउँदेखि यहाँ राख्ने हो। यसले धेरै ठाउँदेखि यहाँनिर चाहिँ रिजेक्सन भएको छ। यसलाई रेन्जिङ मार्केट भन्छ। तपाईहरुलाई मैले अघिल्लो भिडियो हेर्नु भएको छैन भने त्यसले रेन्जिङ मार्केट के हो अनि त्यहाँदेखि ट्रेन्डी मार्केट के हो र स्टक मार्केट के हो भन्ने विषयमा तपाईलाई त्यहाँनिर बताएको छु। तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ र यो चाहिँ त्यो भिडियो हेरेर आउनुभयो भने चाहिँ यसको बारेमा तपाईले अलिक धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र विशेष मैले तपाईलाई आज चाहिँ एसएनआर, डब्ल्युएसएनआर, एसएसएनआर र भीएसएनआर भन्नेको जुन त्यसको टपिकमा तपाईको भिडियो बनाउँदै छु। अनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसलाई एसएसएनआर भन्न सकिन्छ। र यसले चाहिँ किन एसएसएनआर भन्दाखेरि चाहिँ तपाईले यो
बाउन्ड्री भित्र यो चेन्डिङ भित्र चाहिँ हामीले यहाँनिर अप एन्ड डाउन मार्केट अप एन्ड डाउन भएको हामीले देख्न सक्छौं र म तपाईहरुलाई मोस्ट अफ तपाईलाई के भन्न चाहन्छु भने तपाईहरुले यसमा तपाईले ट्रेड गर्नुस् भनेर म तपाईलाई भन्दिनँ तर यसमा एउटा रिक्वायर्ड हुन्छ त्यो रिक्वायर्ड पूरा भएपछि तपाईले एसएनआर मा सपोर्ट रेजिस्टेन्समा ट्रेड गर्न सक्नुहुनेछ है त यसको पनि तपाईलाई म पछि म बताउने छु यसको आइडियाजहरु यसको ट्रिकहरु यसको के चाहिँ यसको चाहिँ रिक्वायरमेन्टहरु छ भन्ने कुराहरु सबै टोटलमा म तपाईलाई बताउने छु तपाईले 100% एक्युरेसी कसरी गर्न सकिन्छ 80 90 70% भए पनि कसरी विनिङ हुने चान्सहरु हुन्छ भन्ने विषयमा तपाईलाई बताउने नै छु तर तपाईले अहिले हेर्दै हुनुहुन्छ यहाँनिर चाहिँ यो एसएनआर अनि डब्ल्युएसएनआर को बारेमा र अर्को म डब्ल्युएसएनआर भन्नाले चाहिँ तपाईले कसरी बुझ्न सक्नुहुन्छ भनेदेखि एक ठाउँ दुई ठाउँ रेस्पेक्ट दिएर त्यहाँ रेस्पेक्ट नदिने के हुन्छ नि तपाईको त्यसलाई जसरी पनि जुनले पनि ब्रेकआउट दिइहाल्ने प्रकारको हुन्छ नि त्यो प्रकारको चाहिँ तपाईले डब्ल्युएसएनआर भन्न सक्नुहुनेछ डब्ल्युएसएनआर को भिडियो म तपाईलाई देखाउने छु डब्ल्युएसएनआर भन्नाले चाहिँ के बुझिन्छ भनेदेखि यहाँनिर यसले रेस्पेक्ट दिएको छ यसलाई ब्रेकआउट दिइहाल्यो यहाँनिर रेस्पेक्ट दिनु खोजेको जस्तो छ तर कुनै कुनै क्यान्डलले ब्रेकआउट दिएको छ यहाँनिर रेस्पेक्ट दिएको छ यता फेरि तोडिहाल्यो यहाँनिर रेस्पेक्ट दिएको जस्तो गर्यो यता आयो यहाँ तोडिहाल्यो अनि यहाँनिर रेस्पेक्ट दिएको छ मुनि गयो यता तोडिहाल्यो है यस्तो प्रकारको हुन्छ नि यसलाई चाहिँ हुनु त यो यसको चेन्डिङ भित्र धेरै पर्न सक्छ तर पनि त्यो अवस्थामा के छ भने हेर्नुस् यहाँ बीचमा पनि पुरा एसएनआर यहाँ सपोर्ट एन्ड रेजिस्टेन्स यहाँनिर पनि सपोर्ट एन्ड रेजिस्टेन्स छ यहाँनिर पनि यस्तो मार्केटमा तपाईले ट्रेडै गर्नु हुँदैन यो ट्रेड गर्ने खालकै यो चाहिँ कुनै पनि हालमा ट्रेड गर्ने खालकै यो मार्केट हैन यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ सपोर्ट एन्ड रेजिस्टेन्स मुनिकोलाई सपोर्ट भनिन्छ भने माथिकोलाई रेजिस्टेन्स भनिन्छ अनि यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर अहिले सपोर्ट गर्यो यहाँ सपोर्ट गर्यो 1 2 यहाँ 3 यहाँ मुनि तीनवटा माथि तीनवटा भन्दा बढ्ता भयो भने चाहिँ त्यो एसएसएनआर हुन्छ भनेदेखि यहाँदेखि चाहिँ अहिले एउटा दुईटा मात्रै हुँदैछ एउटा दुईटा दुईवटा मात्रै यहाँनिर टच हुँदैछ अब यसले माथि यहाँनिर टच भएर यहाँ बाउन्स ब्याक भयो भने एसएसएनआर हुने धेरै चान्सेस हुन्छ कस्तो अवस्थामा त्यसले चाहिँ एसएसएनआर हुन्छ भन्ने कुरा चाहिँ तपाईलाई अघि पनि बताइसकेको छु रिक्वायरमेन्टहरु चाहिँ त्यही हो डब्ल्युएसएनआर यही प्रकारकोलाई चाहिँ डब्ल्युएसएनआर भनेको वीक एसएनआर वीक रेजिस्टेन्स सपोर्ट एन्ड रेजिस्टेन्स अनि यता पनि छिचेलेर गइसकेको छ यता यहाँदेखि यसले पनि छिचेलेर गइसकेको छ अनि यो यस्तो प्रकारकोलाई चाहिँ हामी वीक सपोर्ट एन्ड रेजिस्टेन्स भन्छौं अब सपोर्ट एन्ड रेजिस्टेन्स मात्रै चाहिँ कस्तो हुन्छ भनेर तपाईलाई म देखाउँछु अघिको फर्स्टको स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स थियो भने अनि अघिको मैले तपाईलाई सेकेन्ड क्रममा देखाएको वीक एसएनआर थियो एसएनआर चाहिँ यसलाई भन्न सकिन्छ यहाँनिर यसले सपोर्ट दिएको छ यहाँनिर मुनि गयो यहाँनिर यो तीनटासम्म दिएको छ अनि अब यहाँ पनि यसको सपोर्टमा अरु कुनै आएको छैन तर पनि यसलाई यहाँनिर हेर्न सकिन्छ यो अन्तिम क्यान्डल यहाँनिर सपोर्ट लिएर बाउन्स ब्याक भयो भने यसलाई एसएनआर सपोर्ट एन्ड रेजिस्टेन्स भन्न सकिन्छ तर फुल कन्फिडेन्ट कसरी नदिने यसलाई चाहिँ एसएसएनआर भन्दाखेरि चाहिँ तर यहाँ के रिक्वायरमेन्टहरु हुन्छ भनेदेखि चाहिँ यो मार्केट कस्तो छ हल्का रेन्जिङ प्रकारको अहिले डाउनवर्ड मार्केटमा र यहाँ रेन्जिङ सिचुएसनमा यहाँ बढिरहेको छ र रेन्जिङ सिचुएसनमा बढिरहेको छ र यो एसएसएनआर हुनका लागि चाहिँ यहाँनिर लोनली क्यान्डल हुन जरुरी छ त्यो ट्रेन्डी मार्केटको लोनली क्यान्डलमा टच भएर त्यहाँनिर एउटा हुन्छ तपाईको यहाँनिर ट्रेन्ड सिधा ट्रेन्ड भएर म तपाईलाई अहिले देखाउँछु एसएसएनआर हुनुको कारण अनि यहाँनिर सपोर्ट पनि लिन सक्छ सपोर्ट लिन पनि सक्छ यसमा यहाँ पनि सपोर्ट लिन सक्छ यहाँनिर पनि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा सपोर्ट लिए जस्तो छ यहाँनिर अनि यसमा पनि सपोर्ट लिन सक्ने सम्भावना हुन्छ यो दुईटाको सपोर्टहरुमा यसले कामहरु गर्न सक्छ अनि त्यो चाहिँ कसरी काम गर्न सक्छ भनेको यता पछाडी रेफरेन्सहरु हुन्छ हिस्ट्री रेफरेन्सहरुद्वारा पनि भर पर्ने हुन्छ हिस्ट्री रेफरेन्समा चाहिँ कहाँ चाहिँ धेरै सपोर्ट लिएको छ त्यही सपोर्टहरु लिने काम गर्ने गर्दछ त्यही हो कारणले गर्दा यसलाई सपोर्ट एन्ड रेजिस्टेन्स भन्न सकिन्छ तर यो सपोर्ट एन्ड स्ट्रङ चाहिँ हुँदैन कुनै पनि बेला तोडिन सक्छ हुन त स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ कहिले नटुट्ने भन्ने कुरा हुँदैन तर त्यस टुट्नका लागि चाहिँ धेरै एफर्टहरु चाहिन्छ त्यही हो कारणले गर्दा कि त्यहाँनिर कुनै पनि ट्रेड गर्ने इन्फर्मेसनहरु त्यहाँनिर क्रिएट भएको खण्डमा हामीले त्यहाँनिर ट्रेड गर्न सक्छौं एसएनआर
को भिडियो यही हो अनि एसएनआर अब म तपाईलाई भेरी स्ट्रङ एसएनआर को बारेमा बताउनेछु। भेरी स्ट्रङ भिएसएनआर चाहिँ तपाईको लोनली क्यान्डल अन्तिमको लोनली क्यान्डल तपाईको अन्तिमको सेकेन्ड लास्ट क्यान्डल गएर माथि गयो यसलाई हेर्न सक्नुहुन्छ यो लोनली क्यान्डल इन्फर्मेसन भएको छ र यहाँ तपाईले यसको लोनली क्यान्डलको अरु तपाईको कुनै पनि त्यहाँदेखि तपाईले बाउन्स ब्याक भएको छ र बाउन्स ब्याक हुँदाखेरि चाहिँ कस्तो छ भनेदेखि टेललेस क्यान्डल यहाँनिर हेर्न सक्नुहुन्छ टेललेस क्यान्डल इन्फर्मेसन जब हुन्छ यहाँनिर टेललेस क्यान्डलहरु छ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लोनली क्यान्डलको छेउमा लोनली क्यान्डल र रिभर्सल क्यान्डल पनि भन्न सकिन्छ। रिभर्सल क्यान्डलको यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ रिभर्सल क्यान्डल यहाँनिर एउटा लोनली क्यान्डल यहाँनिर अपवर्ड डाइरेक्सनमा मार्केट चलिरहेको थियो यहाँदेखि तपाईले अपवर्ड मार्केट चलिरहेको थियो यहाँनिर यसले रिभर्सल गरेको छ रिभर्सल क्यान्डल रहेको छ लोनली क्यान्डल छ र त्यसैमा त्यही सपोर्टमा यहाँनिर तपाईले अर्को पनि देख्न सक्नुहुन्छ र यहाँ जाँदै तपाईले यहाँ टेललेस क्यान्डल पनि इन्फर्मेसन भएको देख्न सक्नुहुन्छ भने यो चाहिँ तपाईको स्ट्रङ रेजिस्टेन्ट सपोर्ट पनि त्यस्तै भयो भने त्यही स्ट्रङ सपोर्ट हुन्छ रेजिस्टेन्टमा त्यस्तै भयो भने रेजिस्टेन्टमा त्यो प्रकारको इन्फर्मेसन तपाईले यहाँनिर देख्नुभयो भने त्यो पनि स्ट्रङ भेरी स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्ट हुन जान्छ। यो चाहिँ यसले चाहिँ लामो तरिकाको यसरी डाउनफल ल्याउने सम्भावना हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ पनि टेललेस क्यान्डल छ अब यसले माथि धेरै लामो सम्म माथि उकालो लान सकेको छ अनि यहाँदेखि फेरि टेललेस क्यान्डलबाट माथि धेरै माथि मार्केट यसरी अपवर्ड डाइरेक्सनमा गएको हामी देख्न सक्छौँ। यसलाई चाहिँ भेरी स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्ट भन्छौँ हामी जति मार्केटलाई निहाल्छौँ हेर्छौँ निश्चय पनि त्यसअनुसार चाहिँ स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्ट र मार्केटको डाइरेक्सन हामीलाई थाहा हुने गर्छ। डोजी जब इन्फर्मेसन हुन्छ डोजी पनि भेरी स्ट्रङ डोजीमा पनि तपाईले भेरी स्ट्रङ सपोर्ट एन्ड रेजिस्टेन्ट भेट्न सक्नुहुनेछ। अहिले म तपाईलाई यहाँ डोजी देखिएको छैन डोजी भएको ठाउँमा पनि त्यसरी देख्ने सम्भावना हुन्छ है त भन्दै आजको भिडियो कस्तो लाग्यो अनि आगामी दिनमा यो भन्दा अझै एडभान्स तरिकाको भिडियो तपाईको माझ प्रस्तुत गर्ने छु अनि लाइक एन्ड शेयर सब्स्क्राइब गर्नुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै आजको भिडियो यहाँ राख्न चाहन्छु। थ्यांक यू भेरी मच बाइ बाइ जय नेपाल।